निकै भएपछि मानव सिकाइ गर्नु छोड्छ निकै आइसक्यो अहिले त टन्नै चाहिँ तित्राहरू बाघहरू चाहिँ कता भागेको छ नि बाघहरू पनि छ नि चितुवाहरू ठुलो चाहिँ होइन चितुवाहरू गोगन पानीबाट माने भन्ने दृश्य माने भन्ने यो तल्लो यो चाहिँ माने भन्ने सर्कल यो देखेको यो नारायण हिटी बजार माथि टुडी खेल त्योभन्दा माथि गोदाम घर माने भन्ज्याङ भ्यू ओखरबोट अक्सलिक पा माथि तिलपुङ डाँडा यता माधापुर चाहिँ मामा घरदेखि आएको बाटो हामी चाहिँ अब यता अडि गयो भने चाहिँ मामा घर हुन्छ त्यही 200 मिटरमा अब हामी चाहिँ फर्किने क्रममा छौँ यहाँ दाइ अडि हिँड्नु छ भात खाएर टन्नै भयो भने दाइ होइन हैट अब जानुपर्छ भात गराउनुपर्छ हैट दही खाएर भातको सुप अरू भातको सुप अरे कुखुराको सुप यहाँ हेर्दैछु अनि तल हेर फेरि सुनकोसी देखिन्छ कि देखिँदैन हौ सुनकोसी देखियो अहिले बाढी आएर निकै तनाव कस्तो छ धमिलो पनि छ सुनकोसी ठुलो छ अन हामी भोलि त्यो सुनकोसीबाट हिँड्ने तर साह्रै समस्या छ किनभने बाटो पहिरो लगेछ र बाटोमा अब जाने बाटो गाह्रो छ दुःख सुख अब चार खोटा टेकेर जानुपर्ने अवस्था छ भोलिको दिन चाहिँ होइन दाइ यहाँको सल्लाहकारी अब सरर आएको छु शीतल छ हामी हिँड्ने छौँ 12 बजे घाममा 12 बजे हाम्रो 2 बजे छ अहिले 2 बजे घाममा गर्दाखेरि राम्रो छ त्यस चलेछ चलेछ पोल्युसन छैन छैन यो टोक्सिकलो चाहिँ अहिलेको स्कुल यहाँनिर मामा घरदेखि चाहिँ नजिक छ 10 मिनटको बाटो अनि यहाँ चाहिँ 8 कक्षासम्म छ अरे यहाँ चाहिँ हाम्रो के अरे बहिनीहरू यहीँ पढ्छ गर्दाखेरि दुईटी र अहिले चाहिँ राम्रै अवस्थामा छ अनि बाढी पसेर चाहिँ स्कुलको प्राङ्गणमा छ माटो पसेको छ बाढी चाहिँ यसो हेर्दा यहाँबाट अलिक पसेछ उतै हेर्नु त्यहाँ चाहिँ सबै मकै सकै सबै भरेर पहिरो ढाल्दैछ ढुङ्गासुङ्गा खसेको अवस्था छ यहाँ चर्केको छ होइन अन्त अलिकता क्षतिपूर्ति अतिका छ बाटो बगिचा भत्किएको छ यहाँनिर र स्कुल अब हाई स्कुल पढ्नुलाई चाहिँ 8 दिन चाहिँ फेरि यहाँनिर मूल फुट्यो माने भने आउनुपर्ने छ यहाँनिर मूल फुट्यो ल मूल पनि फुटेछ नि अवस्था यस्तो छ अवस्था छ गाउँघरको जन्जी पानी सिधै तल स्कुलमा जान्छ ल यहाँ अचम्म मूल पो फुटेछ नि यो चाहिँ भडारेको शिर भन्छ टोक्सेल यो भडारे खोलाले जति पनि सिद्धिचरण राजमार्गलाई चाहिँ अवरुद्ध टेन्सन दिन्छ दिने गर्छ दिने क्रममा 3 दिनसम्म चाहिँ बल्ल चाहिँ यहाँ आजदेखि खोलिएको चाहिँ तलदेखि खोज्यो अनि त्यो तल चाहिँ पुच्छारमा सुनकोसी चाहिँ सुनकै आकारमा देख्न सकिन्छ अनि हाम्रो कुमार भाइ चाहिँ यहाँ गजबले माउलो गरेर अब घरतिर फर्किँदैछ भाइ भनौँ कस्तो फिल भइरहेछ एकदम माउलो घरमा होइन मामा घरमा चाहिँ कुखुराको मासु खाएर होइन जोस कडा थियो भाइको अरू के छ थाक्यो हो ओके ल अरू के यहाँ तल राम्रो सिन छ पारिपट्टि माटो थाक्ले तल्लो थाक्ले हर्कपुर पनि हिँड्नु मौका पायो राम्रो एकदम दृश्यहरू एकदम राम्रो छ र बाटोघाटो पनि निकै राम्रो रहेछ यो के अरे माउला अन्य बाटो एकदम ठिक छ बाइकलाई हामी अघि आउँदाखेरि 1.5 घन्टामा आइपुग्यो र हाम्रो अब लक्ष्य चाहिँ 1 घन्टामा माने भने पुग्ने होइन ल त्यो चाहिँ अब सुनकोसी भडारे यो खोला यो चाहिँ यस्तो देखिन्छ तर यसले निकै पिठ्याइ गर्छ बदमास खोला हो यो तल्लो थाक्ले यो माहलो थाक्ले हो र तल्लो रिचुवा भरले उँभु दुधकोसी यो तल सिधा छ दुधकोसी छ कुमार भाइ एकदम यहाँनिर चाहिँ चिसो हावा पनि छ होइन ल भनौँ के फिल भइरहेछ एकदम चिसो एकदम हो घाम लागेको छ होइन माउलोदेखि आएको माउलो चाहिँ यो हो टोक्सेल होइन टोक्सेल माउलो ऊ त्यहाँ बिचमा भन्ज्याङको बजार यहाँबाट हेर्दा चाहिँ यो मानिकाको पुरानो घर
ठुलो रातो घर चाहिँ रातो ओरेन्ज घर चाहिँ सम्पिनको स्वयं भाइको दाइ र मेरो घर बाउको घर काका बाउको घर खाली जग्गा पनि बाउको घर खाली जग्गा चाहिँ यहाँ बाउको जग्गा दानेपट्टिको चाहिँ हाम्रो देवपट्टिको चाहिँ काका काका दाइहरूको पार्क अनि यो चाहिँ लोकेन्द्रको घर डर लाग्दो छ यहाँ एक दुई तिन तले आदि छ एक दुई तिन चार तले तिन तले अनि यो जग्गाहरू सबै दाजुभाइ दाजुभाइ जग्गा हो तलतिर हेर्नु देवराजको छ बन्दैछ घर अनि अब चोकतिर निस्किनुलाई र माथि जाने यो ठाडो बाटो चाहिँ यो चाहिँ माथि उखडुन जाने बाटो सिद्धिचरण राजमार्ग सिद्धिचरण हाइवे हाइवे यो चाहिँ यो चाहिँ अहिले त यहाँ दोकानै दोकान छ सबैतिर दोकान दोकान छ यहाँनिर झिलिमिली छ यहाँ बजार कति माथि गएर जान्छु उसको बिस्ने घरमाथि आइपुग्यो हामी बडीजी नमस्ते कता फर्किने यहाँ चाहिँ हाम्रो काकाको ठोके काकाको यहाँ चाहिँ पसल हजुर घर बन्दैछ माथि चाहिँ उ छ यो चाहिँ ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क म पनि भोलि नै हिँड्नु भनेर यहाँनिर गरिरहेको छु